पछिल्ला केही दिन यता सिक्किममा लगातार भएको वर्षाले चारैतिर सडक मार्गहरू भल पहिरोले क्षतिग्रस्त बनाएको छ। राज्यका विभिन्न गाउँहरू सडक सम्पर्क विहीन बनेका छन्, जसलाई सुचारु गराउन विभागले प्रयास पनि गरिरहेको छ। विशेष गरेर उत्तर सिक्किमका सडक मार्गहरू अत्याधिक प्रभावित छन् भने दक्षिण सिक्किमको मल्ली बजार पनि सडक सम्पर्क विहीन बनेको छ। पछिल्लो दुई दिनदेखि टिस्टा नदीले लगातार मल्लीलाई जोड्ने सडक सम्पर्क तानेपछि मल्ली बजारको सडक अवरुद्ध बनेको हो। मल्लीबाट सडक मार्ग अवरुद्ध हुँदा मल्ली डाँडा, केराबारी, तुरक, रामबुङ, सदाम, सुन्तली आदि गाउँहरूको सम्पर्क विच्छेद बनेको छ। टिस्टा नदीको वेगले लगातार सडक तानिरहेको अवस्था छ भने आज बिहिबार सिक्किम सरकारको सडक एवं पुल विभागका मन्त्री एनबी दाहालले प्रभावित स्थानको भ्रमण गरेर सडक सुचारू गराउने पहल सुरु गरेका छन्। मल्लीका क्षेत्र विधायक, एनबी प्रधान, विभागीय अधिकारी अनि सम्बन्धित अन्यको साथमा मन्त्री दाहालले प्रभावित स्थानको भ्रमण गरेपछि विभागीय अधिकारीहरूलाई सडक सम्पर्क तत्काल सुचारू गराउने पहल गर्न निर्देश दिए। सडक मार्ग टिस्टा नदीले तानेका कारण केही माथिबाट नयाँ कटिङ गरेर वान वे सडक निर्माण गर्न मन्त्री दाहालले निर्देश दिएका छन्। मन्त्रीले आगामी 15 जुलाईभित्र सडक मार्ग जोड्न निर्देश दिए भने विभागले भोलि शुक्रबारदेखि यहाँ काम चालु गर्ने भएको छ। जानकारी गराइन्छ, मल्ली बजार नजिक टिस्टाले लगभग 150 फिट सडकलाई पूर्ण रूपले क्षति पुर्याएको छ। मल्लीको प्रभावित क्षेत्रको भ्रमणपछि मन्त्रीले नाम्चीमा विभागीय अभियन्ता र कर्मचारीहरूसित अन्तर्क्रिया गरेर वर्तमान अवस्थाको छलफल गरेका छन्।